अतिथि अनुराधा कोइराला गइसक्नु भएको छ, वडाको सचिव गइसक्नु भएको छ। यहाँ उपस्थित प्यारेन्ट्सहरू, शिक्षक शिक्षिकाहरू, यस गाउँका गण्यमान्य जीवहरू, विद्यार्थी साथीभाइहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट थिङ्क ट्याङ्क फाउन्डेसन ब्रह्मास्त्र एकाडेमी भानुसको तर्फबाट एउटा अभिभावन पक्राउन चाहन्छु। थोरै अलिकति नयाँ प्यारेन्ट्सहरू हुनुहुन्छ हामीहरूसँग, त्यही भएर थोरै अलिकति यो संस्थाको ब्याकग्राउन्डको बारेमा भन्नुपर्ने हुन्छ। धेरै जसो प्यारेन्ट्सहरूले त्यो चिज बुझिसक्नु भएको छ होला, त्यही पनि म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। पटक पटक एनुअल डेमा म यही कुरा पनि दोहोऱ्याउने गर्छु। नयाँ प्यारेन्ट्सहरू, नयाँ अभिभावकहरू थपिँदै जानुभएको छ, नयाँ विद्यार्थीहरू थपिँदै जानुभएको छ, संस्था ठुलो हुँदै गएको छ। यो संस्था लगभग 6-7 वर्ष अगाडि थिङ्क ट्याङ्क फाउन्डेसन भनेर एउटा सुरुवात भयो, जसमा हामीहरू 5-7 जना, अझै 7 वर्ष अगाडि अझै यङ थिएँ म। त्यो बेलामा हामीहरू यङ साथीहरू हाम्रो नेपालको शिक्षा पद्धति बिस्तारै व्यापारीकरण हुँदै गयो। व्यापारीकरण हुनु आफैमा राम्रो चिज पनि हो, त्यसले मोर कम्पिटिसन जन्माउँछ, त्यसले मोर प्रोडक्टिभ चिज गराउँछ भन्दै कता पैसाले चाहिँ मान्छेलाई अलिअलि थोरै बिगार्दै जाँदो रहेछ। त्यही क्रममा चाहिँ कस्तो भइदियो भने सबै कुरा देखावटी, सबै कुरा देखिने चिज, देखाउने चिजमा मात्रै सीमित भयो। त्यसले गर्दा हाम्रा प्रडक्टहरू अहिले मेरै आफ्नो समकक्षी साथीहरू हेर्छु, कता मास्टर्स डिग्री पिएचडी गरिसक्दा पनि कन्फिडेन्ट लेभल आफ्नो कमजोर भएको, भित्र गहिरेर उनीहरूमा ज्ञान नभएको, भित्र गहिरेर कन्फिडेन्ट बाँच्न नजानेको कता त्यस्ता चिजहरू थुप्रै देखिन थाल्यो। सायद नेपालमा पनि मास्टर्स डिग्री गरेका थुप्रै छन्, तर गरी खाने कसरी भनेर नथाहा पाएको यस्ता चिजहरू धेरै देखेपछि हामीहरू यङ माइन्ड्सहरू यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, जेसुकै परोस् आफ्नो चाहिँ पर्छ भनेर सोचिरहँदाखेरि अनि यो संस्था थिङ्क ट्याङ्क फाउन्डेसनको जन्म भएको। र त्यो बेलामा हामीहरू मास्टर्स एमफिल पिएचडी गरिरहेका साथीहरू सँगै थियौँ। उही साथीहरू पनि कतिपय बाहिर जानुभयो, त्यसपछि यही भएकाहरूले चाहिँ केही न केही सुरुवात गर्नुपर्छ भनेर हामीले यो संस्था खडा गऱ्यौँ, थिङ्क ट्याङ्क फाउन्डेसन। र यसै क्रममा चाहिँ अब कसले सुरुवात गर्ने त? म पनि आफ्नो क्यारियरको राम्रै उसमा थिएँ, एउटा मेडिकल कलेजमा पढिरहेका थिएँ, मेरो श्रीमती मेडिकल कलेजमा पढाइरहनु भएको थियो। अब के गर्ने त? कसैले त सुरुवात गर्नुपर्छ भन्दै गर्दा अनि हामीले होइन सधैँ आफ्नो बारेमा र एक्लै मात्रै सोचेर हुँदैन, अब अलिकति सोसाइटीको बारेमा पनि सोच्दै जानुपर्छ भनेर हामीहरू दुइटैले यो सानो प्री स्कुलबाट सुरुवात गरौँ, किनभने बनाउने क्रम चाहिँ त्यहाँबाट सुरु गर्न सकिन्छ। कुनै वृक्ष ठुलो हुँदा जरा बलियो हुनुपर्छ, जरा बलियो हुनलाई प्री स्कुलबाट सुरु गर्नुपर्छ। त्यो बेलादेखि हामीले दिन सक्यौँ भने अनि बल्ल गहिरो व्यक्तित्वहरू निर्माण हुन्छन्। त्यसले गर्दा देश, समाज र विश्वमै विकास हुन्छ भन्ने मान्यतामा अनि हामी 4 जना विद्यार्थीमा पनि म सम्झन्छु मेरो छोरो होला, एउटा मेरो भतिजो थियो, एउटा मेरो भान्जी थियो र एकजना मात्रै बाहिरको विद्यार्थी हुनुहुन्थ्यो। 4 जना विद्यार्थीबाट हामीले 12 प्री स्कुल सुरु गर्यौँ। र आज हामीलाई गर्व लाग्छ, यति परिवार ठुलो हुँदै गर्दाखेरि बिस्तारै हामीले ब्रह्मास्त्र एकाडेमी कक्षा 4बाट सुरु गऱ्यौँ, त्यसलाई बिस्तारै बढाउँदै लिएर गएका छौँ। र एउटा राम्रो पक्ष के छ भने तल चाहिँ हाम्रो पिरामिड खालको स्ट्रक्चर छ, तल धेरै विद्यार्थी छन्, बिस्तारै माथि कम भाकाहरू निक्लिरहेछन्, संस्था ठुलो हुँदैछ। यसै क्रममा पोहोर साल हामीले यही क्रममा आफ्नो सोचलाई अझै राम्रो विकास गर्दै जानुपर्छ भन्ने क्रममा हेरौँ न त काठमाडौँ भन्ने सहरका कलेज स्कुल कस्ता छन् त भन्दै त्यो एरियामा अध्ययन गर्न सुरु गऱ्यौँ। त्यो एरियाका स्कुल कलेजहरू बुझ्न थाल्यौँ र त्यही क्रममा हामीले सान्त्वना मेमोरियल एकाडेमीलाई हामीले आफ्नो तरिकाले लिएर जाउँ न त भनेर टेक ओभर गऱ्यौँ। र सान्त्वना स्कुल, सान्त्वना कलेजलाई टेक ओभर गर्ने क्रममा अहिले त्यसको नामाकरण पनि अब ब्रह्मास्मी भन्ने शब्द जुन हाम्रो अघि युवराज सरले एक्सप्लेन गर्नुभयो, ब्रह्मास्मीको अर्थ म थोरै अलिकति यतातिर जान चाहन्छु, किनभने सान्त्वना मेमोरियल स्कुललाई हामीले बिस्तारै ब्रह्मास्मी बनाइराख्दाखेरि, ब्रह्मास्मीको एउटा विङ अथवा ब्रह्मास्मी आफै बनाइराख्दाखेरि किन ब्रह्मास्मी त भन्ने अर्थ पनि हामीले बुझ्न जरुरी छ। हजुरहरू सबैजना ब्रह्मास्मी एकाडेमीको मेम्बरहरू हुनुहुन्छ, यसको अर्थ गहिरेर बुझ्न जरुरी छ। हामी इस्टर्न फिलोसफी विश्वास गर्ने मान्छेहरू हौँ। हामी अधिकांश नेपालीहरू
हामीहरूको जरा भनेको स्टम फिलोसफी हो र हाम्रो गहिराई यो चिज वेदको ज्ञानमा गएर अडेको छ, जसले ब्रह्मास्मिको अर्थ म ब्रह्म हुँ, म यस्तो खालको व्यक्तित्व हुँ जसले चाहिँ ब्रह्माण्डको ज्ञान सजिलै हासिल गर्न सक्छ भन्ने अर्थ लाग्छ। म ब्रह्म हुँ भन्ने ज्ञानलाई चाहिँ बेस बनाएर हामी चढ्न खोजिरहेका छौँ र यो भनेको संसारको अल्टिमेट नलेजै भनेको के हो? संसारको ज्ञान हुनु, विश्वको ज्ञान हुनु, युनिभर्सको ज्ञान हुनु हो र त्यति गहिरो अर्थ लागेको नामलाई चाहिँ अगाडि लिएर हिँडेका हौँ हामीहरूले। अझ त्यसको अर्थ अर्को चिज बनाइदिउँ हामीले। बानुस भनेको जहाँ चाहिँ कुण्डलिनी, कतिले बुझ्नुहुन्छ? हाम्रो ब्रह्मत्व यहाँनिर हुन्छ भने हाम्रो बेसमा चाहिँ कुण्डलिनी हुन्छ, त्यो कुण्डलिनीको अर्को नाम बानुज हो। कुण्डलिनी भनेको जरा हो, त्यहाँबाट उम्रेर हामीहरूको वेदले त्यहाँबाट उम्रेर बिस्तारै हामीले ब्रह्माण्डलाई बुझ्छौँ भन्ने अर्थ लाग्छ। त्यही भएर बानुज भन्ने चाहिँ तलको बेस तयार गर्यौँ हामीले, प्री स्कुलको बेस तयार गर्यौँ र त्यसैमा हामीले खडा गर्दै गर्दै गएको हो। अनि त्यही चिज चाहिँ अल्टिमेट नलेज भन्ने कुरा चाहिँ ब्रह्मास्मि हो। त्यही भएर हामीले ब्रह्मास्मि नामलाई लिएर अगाडि बढेका हौँ। त्यही क्रममा बिस्तारै हामीले 5-7 क्लास यहाँ जोड्दै गएपछि प्यारेन्ट्सहरूले माथि के हुन्छ त भनेर सोध्न थाल्नुभयो। त्यसपछि हामीलाई 11-12 चाहियो भनेपछि अनि हामीले सान्तवना मेमोरियललाई टेक ओभर गर्दै अब हामीसँग आज तपाईँहरूलाई गर्वको साथ भन्न सक्छौँ, यो वर्षदेखि सान्तवनाको नाम हामीले ब्रह्मास्मि राखिसकेका छौँ र ब्रह्मास्मि स्कुल अब यहाँको गोकर्णेश्वर नगरपालिकाको एउटा सानो स्कुल मात्रै रहेन, त्यो प्री स्कुल हुँदै PhD सम्म पुगिसकेको छ। यो वर्ष 6 महिनाभित्र, अबको 6 महिनाभित्र इन्डियाको 2टा युनिभर्सिटीको PhD प्रोग्राम पनि हामीले ब्रह्मास्मि नै भनौँ सान्तवनामा हामीले सुरु गरिसकेका छौँ। अब यो 6 महिनाभित्र हामीले त्यहाँ सुरु गर्दैछौँ र थिङ्क ट्याङ्क फाउन्डेसनले आजभन्दा 7 वर्ष अगाडि तपाईँहरूले बाहिर स्लोगन देख्न सक्नुहुन्थ्यो 2026 सम्ममा हामी प्री स्कुल टु PhD डेभलप गर्छौँ भनेर। र त्यो चिज आज 2019 हुँदैखेरि आज 19 को इन्डसम्म पुग्दैसम्म हामी प्री स्कुल टु PhD चाहिँ डेभलप गरिसकेका हुन्छौँ। तर जुन कुरा बानुज र ब्रह्मास्मिमा हामीले सिस्टम डेभलप गरेको छौँ, सान्तवनामा बिस्तारै त्यो चिज एडप्ट गर्दै गइरहेका छौँ र 1-2 वर्षभित्रमा हामीले जुन परिकल्पना गरेको छौँ त्यही परिकल्पनामा त्यहाँ पनि त्यस्ता चिजहरू हुँदै हुँदै जानेछन् र हामीले सोचेका उद्देश्य पुरा हुँदै जानेछन्। अरू कुरा थप्दै गर्दा अहिले नेपालमा भर्खरै लागू भएको टिभी एजुकेसन, टेक्निकल र भोकेसनल एजुकेसन भन्ने चिज हाम्रो प्रधानमन्त्री ओलीजीले प्रधानमन्त्री भएको केही समयमा बोल्नुभयो। अब नेपालमा टेक्निकल एन्ड भोकेसनल एजुकेसन सुरु हुनुपर्छ र कसरी हुनुपर्छ भन्ने कुरा बोल्नुभयो। तपाईँहरूलाई एउटा यो इन्फर्मेसन दिइहालौँ, त्यो रिसर्च सान्तवनाको थ्रुबाट थिङ्क ट्याङ्क फाउन्डेसनले गरेको रिसर्चको आधारमा उहाँले बोल्नुभएको थियो र त्यो रिसर्चैको आधारमा नेपालमा टिभी एजुकेसन यसरी जानुपर्छ भन्ने कुरा लागू भइरहेको निकट भविष्यमा 1-2 वर्षभित्रमा त्यो लागू हुनेवाला छ। त्यो हाम्रो परिकल्पना हो। यसरी शिक्षा पद्धति जानुपर्छ भन्ने चिज हामीले रिसर्च गर्दै गएका छौँ, ठाउँ ठाउँमा त्यो चिज राख्दै गएका छौँ। तपाईँहरूलाई नै स्मरण गराउन चाहन्छु, जो चाहिँ सुरुवातका प्यारेन्ट्सहरू हुनुहुन्थ्यो ब्रह्मास्मिका, उहाँहरूले पहिलो वर्ष मसँग झगडा गरेको, डिस्कस गरेको मलाई थाहा छ। यो हाम्रो ग्रेडिङ सिस्टमको कुरा नबुझेर आजभन्दा 7 वर्ष अगाडि यो के हो, कसरी हो, के हो, कस्तो हो, हजारौँमा क्वेसनहरू तपाईँहरूले तेर्साउनु भएको थियो। कतिपय प्यारेन्ट्सले आफ्ना विद्यार्थी निकालेर लिएर जानुभयो त्यहीको आधारलाई, त्यही आधारलाई टेकेर यो बुझेर हामीले यो यस्तो चिज भयो भनेर। आज नेपालमा हामीले सुरुवात गरेको 4 वर्ष पछाडि नेपालको एजुकेसन सिस्टममा यो ग्रेडिङ सिस्टम एसईमा सुरु भयो र अब 12 मा पनि हुँदैछ। भनेपछि तपाईँहरूले के विश्वास गर्नु पर्यो भने, हेर्दा सानो ठाउँबाट सानो तरिकाले सुरु गर्दै गर्दा पनि यहाँ चिन्तन मनन गर्ने र यो सम्बन्धमा आफ्नो माथालाई धेरै ख्याउने मान्छेहरू थुप्रै छन् हामीसँग र उहाँहरूको साथ सहयोगबाट हामीले नेपाललाई दिशा निर्देश गरिरहेका छौँ। एजुकेसन सिस्टम यसरी जानुपर्छ भनेर अहिले अगाडि नदेखिएला भविष्यमा त्यस्ता चिजहरू देखिनेछन् र भविष्यमा सबैजनाले हामी ब्रह्मास्मि फ्यामिलीका हौँ भनेर गर्व गर्ने दिन आउनेछ। अहिले सानो चिज देखिरहँदाखेरि भोलि ब्रह्मास्मि भनेर हामी ब्रह्मास्मिका मेम्बर हौँ, हाम्रा केटाकेटीहरू ब्रह्मास्मिमा पढेका हुन्, हाम्रो ब्रह्मास्मिको थट्समाबाट हामी गाइडेड छौँ भन्ने कुरा तपाईँहरू सबैले वर्णन गरिरहेर पछि घमण्ड गर्ने दिन आओस् भन्ने हाम्रो चाहना छ र त्यो चाहना पनि बिस्तारै पुरा हुँदै जानेछ। र अर्को कुरा यहीँबाट मैले सानो 2टा चिज एडअप गर्न खोजेँ।
थोरै समयमा धेरै कुरा बोल्नु पर्ने भएको भएर अलिकति हतार गर्दैछु म। यसै पालि हामीले ब्रह्माष्टमी एसिया कप भनेर सुरुवात गर्यौँ। ब्रह्माष्टमी एसिया कप भनेर हिजोदेखि हाम्रो टोली पश्चिमाञ्चलबाट आफ्नो यात्रा सुरु गर्दैछ। त्यसमा हामीले क्रिकेट खेल्न रुचि राख्ने विद्यार्थीहरूलाई पश्चिमाञ्चलबाट सुरु गरेर धनगढीबाट हाम्रो यात्रा सुरु भएर 16वटा सिटीमा हाम्रो यो ब्रह्माष्टमी एसिया कपको हेड हन्ट कार्यक्रम आइरहेको छ। केही हदसम्म हामीले फेसबुक थ्रुबाट हजुरहरू मार्फत पुर्याउने कोसिस पनि गरेका छौँ। अनि त्यो एसिया कप ब्रह्माष्टमीको गरेर गर्दाखेरि क्रिकेटमा इन्ट्रेस्ट राख्ने विद्यार्थीहरूलाई पश्चिमाञ्चलदेखि लिएर पूर्वाञ्चलसम्मका 16वटा सिटीबाट हामीले उनीहरूलाई सेलेक्ट गरेर लिएर आएर अनि त्यसलाई चाहिँ उनीहरूको क्यारियर बनाउनतिर पुस पनि गर्दैछौँ नेक्सस क्रिकेट एकाडेमीको थ्रुबाट। र यस्ता चिजहरू हामीले भविष्यमा यस्ता चिजमा ध्यान दिनुपर्छ, विश्व यसरी हिँड्दैछ भन्ने कुरालाई आत्ममनन गरेका छौँ र त्यही वेले हामीले ब्रह्माष्टमीलाई लिएर जाने प्रयास गर्दैछौँ। भविष्य यसरी जानुपर्छ, सोच्ने तरिका यो हो। यसरी नसोचिँदाखेरि हामीहरू रुमलिन्छौँ। आफ्नो धरातल नबिर्सिकन विश्वले गरेका कुराहरू सँगसँगै कम्पिटिटर हुँदै हिँड्नुपर्छ भन्ने मान्यतालाई अगाडि लिएर हिँड्दैछौँ र यसमा हजुरहरूको सधैँ सहयोग शुभेच्छा रहनेछ, रहँदै आएको छ र भविष्यमा पनि रहनेछ भन्ने मैले आशा राखेँ। र अर्को कुरा पनि भनिराखौँ, फेरि भर्खरै हाम्रो नेक्सस क्रिकेट एकाडेमीले गराएको क्रिकेट +2 क्रिकेटमा हाम्रो ब्रह्माष्टमी एकाडेमीको टिमले सहभागी भएको थियो र त्यसमा फेरि हामीले हामी फर्स्ट रनर अप भयौँ, भनौँ न उपविजेता भयौँ। फाइनलसम्म पुग्यौँ। 16वटा टिम थियो। 16वटा टिममा हामी नेपाल अधिराज्य भएका 16वटा टिम मध्ये जसमा व्हाइट हाउस, बीएस निकेतन जस्ता अरू थुप्रै युनिक ग्लोब जस्ता थुप्रै कलेजहरू पार्टिसिपेट भएका थिए। त्यसमा हाम्रो टिम सेकेन्ड हुन पुगेको थियो र अन्त्यमा लास्ट ओभरको गेममा मात्रै हाम्रो ब्लुबोर्ड कलेजले हाम्रो टिमलाई हराएर विजेता भएको थियो। यो चिज पनि मैले यहाँ प्राउडली सेयर गर्न चाहेँ। हाम्रो ब्रह्माष्टमी कसरी अगाडि बढ्दैछ। अघि बिहान 10:30 बजे र हिजो 5:30 बजे पनि हाम्रा गेमका क्लिप्सहरू 2-3वटा टेलिभिजनमा आएका थिए। हजुरहरूले हेर्नुभयो भने आफ्नो ठाउँमा छ। यसै गरी बिस्तारै हामीहरू ठुलो हुँदैछौँ र यो ठुलोहरूमा सबैजना घमण्ड गर्ने दिन आउनेछ र हामी सबैजना प्राउड फिल गर्दैछौँ भन्दै हजुरहरूको साथ सहयोगको अपेक्षा राख्दै आफ्नो 2 शब्द यही टुङ्ग्याउन चाहे। धन्यवाद।